नमस्कार, गोर्खा टेलिभिजन एचडीमा स्वागत छ। म सङ्गीता काफ्ले। कार्यक्रम हो हाम्रो यथार्थ। भनिन्छ जिन्दगी हातमा राखिएको कागती जस्तै हो, भुइँमा पछारेर थच्चारेर अनि चिथोरेर त्यसलाई थिलथिलो बनाउने या त्यसमा चिनी मिसाएर शरबत बनाउने त्यो हामीमै भर पर्छ। हाम्रा वरिपरि त्यस्ता व्यक्तिहरू धेरै छन् जसले आफ्नो अपाङ्गतालाई ऊर्जाको रूपमा प्रयोग गरी सफल जीवन बाँचिरहेका छन्। सङ्कुचित विचार भएका छिमेकी, गाउँ, समाज र सिङ्गो देशले नै उनीहरूलाई तिरस्कारको ढुङ्गा हानि नै रहे। तर तिनै ढुङ्गा बटुलेर उनीहरूले आफ्नो हौसलाको घर बनाए। पटक पटक लड्दा पनि हिम्मत नहारी निराशालाई नै आफ्नो अघि घोडा टेक्न बाध्य बनाएका त्यस्ता प्रेरणाका खानीहरूका आरोह अवरोह र सफलताको कथा नै हो हाम्रो यथार्थ। आउनुहोस् त्यस्तै एकजना व्यक्तिको जिन्दगीको भोगाइलाई नजिकबाट निहालौँ। अनेकन बाधा र व्यवधानका बीच पनि खुसी भएर सफल जीवन बाँचिरहेका जो कोही पनि त्यस्ता व्यक्तिको लागि प्रेरणाको स्रोत बन्न सक्छन्, जसले आफ्नो अपाङ्गतालाई अभिशापको रूपमा लिने गर्दछन्। तर इच्छा शक्तिको अघि कुनै पनि किसिमको अपाङ्गता तगारो बन्न सक्दैन भन्ने प्रमाणित गरेर देखाएका कैलालीका 40 वर्षीय कृष्ण चौधरीलाई देख्दा मात्र पनि अपाङ्गता आफै हार मान्छ। उनले नचढेको समस्याको त्यस्तो कुनै उकाली छैन, नझरेको समस्याको त्यस्तो कुनै ओह्राली छैन। पीडा र निराशाको समुद्रमा उनी यति धेरै पौडिसकेका छन् कि निराशा भन्ने शब्द उनको जीवनको शब्दकोशबाट पखालिसकेको छ, जसमा उनका बालसखाहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। प्रत्येक उकाली ओह्रालीमा उनको बैशाखी बनेका तिनै बालसखाहरूप्रति उनी आजका दिनमा पनि कृतज्ञ देखिन्छन्। म गाउँमा जन्मेको व्यक्ति र त्यहाँ चाहिँ त्यतिखेर व्हिलचेयरको पनि यस्तो व्हिलचेयर हुन्छ भन्ने कुरा मलाई पनि थाहा थिएन र म चाहिँ बामे सरेर जान्थेँ र अरू साथीहरूले चाहिँ मलाई बोकेर लगिदिनुहुन्थ्यो। र त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो, गाउँघरतिर चाहिँ राम्रो बाटोघाटो पनि थिएन र हिलो माटो थियो, त्यत्तिकै जानु पर्थ्यो र धेरै सङ्घर्ष गरेर म चाहिँ स्कुलसम्म गएँ। र मेरो परिवारले पनि अब दाइ भाइ होइन, दाजु भाउजू अनि उहाँहरूले पनि धेरै सपोर्ट गर्नुभयो। दाइले चाहिँ बोकेर स्कुल लगिदिनुहुन्थ्यो र पछि चाहिँ साथीहरूले चाहिँ साइकलमा बसालेर चाहिँ मलाई स्कुल सँगसँगै लगिदिनुहुन्थ्यो। त्यसरी चाहिँ म चाहिँ स्कुल जीवन बिताएँ र त्यस 5 कक्षासम्म म चाहिँ गाउँकै स्कुलमा पढेँ भने त्यसपछि चाहिँ म लगभग 4 किलोमिटर टाढाको स्कुलमा जानुपर्ने अवस्था भयो र साथीहरूले मलाई साइकलमा बसालेर लगिदिने। तर समस्या के भयो भने जब असार साउन भदौ आउँथ्यो त्यतिखेर चाहिँ बडा अप्ठ्यारो हुन्थ्यो मलाई। त्यहाँ बाटो चाहिँ साइकल गुड्ने बाटो थिएन हिलोले गर्दा, अनि म 3 महिनासम्म घरमै अध्ययन गर्थेँ र त्यसरी चाहिँ सङ्घर्ष गरेँ र त्यतिखेर मसँग व्हिलचेयर पनि थिएन। यसरी चाहिँ मैले 10 कक्षासम्म गाउँमै पढेँ। सबैमा उस्तै न्यानोपन नभए पनि मित्रताको अस्तित्व बाँकी नै रहेको कुरा उनले काठमाडौँ आएपछि पनि महसुस गरे। पुनः केही मित्रहरू उनका सारथी बनिदिँदा सङ्घर्ष गर्न उनलाई थप ऊर्जा मिल्यो। हामी गाउँघरमा जन्मेको व्यक्ति
र काठमाडौँ आइसकेपछि मैले यहाँ के देखेँ भने त्यतिखेरको हुन त यो सहर बजारमा अब सबैको आफ्नो आफ्नो बाध्यता हुन्छ, एकअर्काप्रति गाउँघर जस्तो सहयोगको भावना अलिक कम देखेँ। त्यो किन मैले अनुभूति गरेँ भने मैले स्कुल लेभलमा पढ्दाखेरि साथीहरूको जुन सहयोग थियो त्यो चाहिँ मैले काठमाडौँ आइसकेपछि अलिकति त्यो भएन कि जस्तो चाहिँ मलाई त्यतिखेर भयो र म चाहिँ काठमाडौँमा सक्दिनँ जस्तो फिल भएर म चाहिँ गाउँमै बरु जान्छु, यहाँ म सक्दिनँ भनेर म धेरै अलिकति त्यतिखेर चाहिँ हतोत्साहित पनि भएँ। र त्यसपछि साथीहरू फेरि अपाङ्गता भएको व्यक्तिहरूको त्यस्तै साथीहरूको सहयोगले म फेरि चाहिँ अब होइन सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरेपछि अगाडि बढ्न सकिन्छ भनेर म चाहिँ काठमाडौँ बस्न थालेँ। सुरुवाती अवस्थामा धेरैले उनलाई हेयको दृष्टिले हेर्ने हुँदा कहिलेकाहीँ खस्क नलाग्ने मनोबलमा तब ठेस लाग्न पुग्थ्यो जब समाजका प्रतिष्ठित बुद्धिजीवीहरूले नै उनको शारीरिक अवस्थालाई भद्दा विश्लेषणको विषय बनाउने गर्दथे। तर त्यस्ता विश्लेषणलाई उनले ऊर्जाको रूपमा प्रयोग गरे। फलस्वरूप उनी जस्ता प्रतिको समाजको दृष्टिकोणमा थोरै भए पनि परिवर्तन आएको उनको अनुभव छ। हो, केटाकेटीहरूले पनि भन्थे र समाजकै अलि बुर्जुग व्यक्तिहरूले अलि बुद्धिजीवी आफूलाई भनाउँदा व्यक्तिहरूले पनि त्यो चाहिँ हामीलाई हो यो त केही गर्न सक्दैन, यिनीहरूलाई त खालि कुनै ठाउँमा लगेर पाल्नु मात्रै पर्छ भन्ने जस्तो कुराहरू गर्थे। त्यो सुन्दाखेरि म आफैलाई पनि अचम्म लाग्थ्यो र म कहिलेकाहीँ सोच्थेँ कि ओहो उहाँहरू त सबै गर्न सक्नुहुन्छ भने उहाँहरू कतै जानु पर्यो भने किन हिँडेर जान सक्नुहुन्न, किन बस चढेर जानुहुन्छ भन्ने आफै म कल्पना गर्थेँ। पहिला हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोणमा धेरै फरक छ, किनभने पहिला हेप्ने दृष्टिकोणले हेर्थ्यो भने अहिले चाहिँ उहाँहरू पनि सक्नुहुन्छ है, उहाँहरूलाई चाहिँ त्यो अनुसारको वातावरण चाहिँ मिलाइदिनुपर्छ, त्यति मात्रै हो। खेलकुदमा विशेष रुचि भएका उनले अपाङ्गताका बावजुद पनि विभिन्न राष्ट्रहरूमा आयोजना गरिएका खेलकुद प्रतियोगिताहरूमा सहभागिता जनाइसकेका छन्। विकसित राष्ट्रहरूको तुलनामा अपाङ्ग मैत्री समाज संरचना र वातावरणका सन्दर्भमा हाम्रो राष्ट्र निकै पछाडि रहेको उनको बुझाइ छ। नीति नियमको कुरा गर्दाखेरि मलाई जहाँसम्म लाग्छ विदेशको नीति नियम र नेपालको नीति नियममा खासै भिन्नता छैन। तर कुरा के हो भनेपछि कार्यान्वयनपट्टि प्रमुख कुरा चाहिँ कार्यान्वयनपट्टि, किनभने हाम्रो नेपालमा चाहिँ कुनै हामी संरचना बनायो भने सबैको लागि सोच्दैनौँ भने त्यहाँ विदेशमा चाहिँ के हुन्छ भने सबैले सबैको लागि सोच्छन्। एकअर्काले यो चाहिँ यस्तो हुन्छ है, अरू हाम्रो समाजमा अरू व्यक्तिहरू पनि छन् है भन्ने कुरा चाहिँ जुन उहाँहरूको सोच्ने जुन छ नि र सोचिसकेपछि कार्यान्वयन गर्ने जुन प्रमुख चाहिँ त्यो चाहिँ धेरै राम्रो छ विदेशमा, र नेपालमा चाहिँ त्यो अझै भएको छैन। र विदेशमा चाहिँ के हुन्छ भने यो अपाङ्गता भएको व्यक्ति मेरो समाजको मेरो देशको नागरिक हो है, र यो नागरिकलाई के चाहिन्छ भनेर त्यो किसिमको चाहिँ वातावरण चाहिँ सिर्जना गरेको छ, र त्यही हो मेन फरक भनेको त्यही हो। कुनै पनि पुरुषको सफलताको पछाडि एउटी नारीको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा उनकी श्रीमती सीता चौधरीले प्रमाणित गरिदिएकी छिन्। समाजका तिरस्कारका बीच पनि उनलाई आफ्नी अर्धाङ्गिनीको रूपमा पाउनु कृष्णका लागि सफलताको पहिलो खुड्किलो बन्यो। एक अर्काप्रतिको माया, त्याग र समर्पणका कारण उनीहरूको जीवनको रथ खुसीका साथ गुडिरहेको छ। 2063 सालमा 62 सालमा चाहिँ म आफै पनि अब अलिकति मेरो पहिलेदेखि नातेदार पर्ने होइन, अनि मैले गाई गुई के सुने भने मेरो मिसेसले चाहिँ मलाई चाहिँ मन पराउनुहुन्थ्यो भन्ने कुरा आयो भन्नाले अलिकति अर्कैको मुखबाट, अनि मैले डाइरेक्ट फोन गरेँ के छ त होइन, यसो सुन्छु म के रहेछ कुरा वास्तविक कुरा, अनि उहाँले म अहिले डिसिजन दिन सक्दिनँ, म घरमा सोधेर त्यसपछि चाहिँ म भन्छु भनेर त्यसरी भनिसकेपछि हाम्रो चाहिँ फोनमा चाहिँ कुरा भयो, र
र 1 वर्षसम्म हामी फोनमै मात्रै कुरा गऱ्यौँ र फोनमा कुरा गरिसकेपछि त्यसपछि ल ठिकै छ नि त, म चाहिँ यस्तो छु, म अपाङ्गता भएको व्यक्ति हुँ होइन, अब थाहै छ सबै कुरा, भोलि पर्सि केही अप्ठ्यारो भयो भने साथ दिनुपर्छ, भोलि पर्सि केही भयो भने होइन मलाई यस्तो गर्यो उस्तो गर्यो चाहिँ भन्न पाइँदैन भनेर त्यसरी सहमतिमै हामी चाहिँ विवाह गऱ्यौँ। र विवाह गर्दा पनि त्यतिखेर पनि अब जुन समाजले अनि घर परिवारले पनि अप्ठ्यारो चाहिँ घर परिवारबाट चाहिँ अप्ठ्यारो चाहिँ भएको थियो। समाजले त सबै अब यस्तो गरिस्, यस्तो बिहे गरिस्, यस्तोसँग कसरी बस्छस् भनेर सबैले भन्यो भन्न चाहिँ, तर म त्यो कुरा गरिनँ क्या। अब एक कानले सुन्ने एक कानले उडाइदिने गरेँ। र उहाँको सबभन्दा राम्रो चाहिँ मलाई अब खुट्टाले काम गर्ने होइन, दिमागले गर्ने हो नि त। अनि त्यो दिमागले गर्ने काम हो, त्यही भएर म केही वास्तै नगरिकन त्यो कुराहरू पचाइदिएर बिहे गरेकै हो। मलाई उहाँसँग बिहे गरेर त एकदम खुसी लाग्छ, हेर्नु माया गर्नुहुन्छ। बरु म खुट्टा भएको मान्छेसँग गरेको भए माया गर्नुहुन्थेन होला सायद। छोरीकी रूपमा लक्ष्मीको आगमनपछि त उनीहरूको खुसी झन्नै दोब्बर भएको छ। माया, पालन पोषण, शिक्षा दीक्षा र सुसंस्कार दिनमा कमी नगरेका आमा बाबुलाई समाजसेवी बन्ने लक्ष्य लिएकी छोरी पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छन्। मेरो नाम एलिजा चौधरी हो। म सेन्ट जेभियर स्कुलमा पढ्छु र म अहिले कक्षा 7 मा छु। भविष्यमा त म अब त्यही सोसल वर्क्सहरू अनि अरूलाई हेल्प गर्ने। बाबा मम्मीलाई त अरू केही नै, बस थ्याङ्क यू फर द लाइफ। इन्डिपेन्डेन्ट लिभिङ सेन्टर ललितपुरमा कोअर्डिनेटरका रूपमा कार्यरत उनले जीवनमा धेरै आरोह अवरोह देखिसकेका छन् र आजका दिनमा पनि चुनौतीका पहाडहरू भएकाले सबैको साथ र सहयोगको उनले अपेक्षा गरेका छन्। र त जुन समाज छ नि, समाज परिवर्तन हुनुपर्छ, एकअर्कालाई सोध दिनुपर्छ। यो अपाङ्गता भएको व्यक्तिहरू पनि हाम्रो समाजको हुन्, हामीले गर्नुपर्छ उहाँहरूलाई पनि भन्ने कुरा सोच्नुपर्छ। र त्यस्तै गरेर परिवारले सोच्नुपर्छ। परिवारले पनि मैले धेरै ठाउँमा हेरेँ, पहिलो कुरा त परिवारले नै सपोर्ट गरेन भने, परिवारको सहयोग पाएन भने ऊ बाहिर निस्किन सक्दैन। बाहिर निकाल्नको लागि त्यसको लागि सहायक सामग्रीको आवश्यकता पर्छ। जस्तै व्हिलचेयर प्रयोगकर्ताको लागि व्हिलचेयर चाहिन्छ, त्यस्तै गरेर बैशाखी टेक्नोलाई बैशाखीको आवश्यकता पर्छ। हामीले यहाँ चाहिँ मेन चाहिँ हामीले कस्तो बुझिरहेछौँ भने यही फरक छ हाम्रो बुझाइमा। व्हिलचेयर जस्तै अपाङ्गता भएको व्यक्तिलाई त निकाल्छौँ, तर कसरी निकाल्ने, त्यसको लागि के आवश्यकता पर्छ हो, यो कुरा हामीले पहिलो कुरा बुझिदिनुपर्छ। र त्यसको सँगसँगै चाहिँ शिक्षाको कुरा आउँछ। त्यो शिक्षा प्राप्त गरिसकेपछि रोजगारीको कुरा आउँछ। र शिक्षा प्राप्त गर्नको लागि चाहिँ उसको स्कुलको भौतिक संरचना कस्तो हुन्छ, त्यस्तै गरेर त्यहाँको टिचरहरूको शिक्षकहरूको व्यवहार कस्तो भइरहेछ, त्यो कुराहरू धेरै महत्त्वपूर्ण छ र ती कुराहरू नै धेरै चुनौतीको विषय हो। पहिलेको तुलनामा अपाङ्गता भएका व्यक्तिहरूलाई समाजले हेर्ने दृष्टिकोणमा केही सुधार आएको भए पनि त्यो पर्याप्त नभएको र राज्यले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर भौतिक संरचनाको निर्माण गर्न नसकेको प्रति उनको गुनासो रहेको छ। तर पनि उनले आशाका किरणहरू नै नदेखेका भने होइनन्। पहिला जुन समाजले हेर्ने दृष्टिकोण थियो, हामीलाई चाहिँ यो चाहिँ केही गर्न सक्दैन, यिनीहरू चाहिँ खालि अरूको सहारामा बाँच्छन् भन्ने एउटा पहिलाको सोचाइ थियो। त्यो चाहिँ त्यतिखेर पनि थियो नभएको होइन। र मलाई देखेपछि जस्तै अझै पनि व्हिलचेयरमा गुड्यो भने ओहो कस्तो मान्छे आयो भन्ने पहिला थियो। अहिले अलिक कम भएको छ स्वाभाविक रूपमा, किनभने अहिले धेरै मात्रामा मलाई जहाँसम्म लाग्छ हामीहरू नै अपाङ्गता भएको व्यक्तिहरू नै हामीले उनीहरूलाई बुझाउन सक्यौँ जस्तो लाग्छ। र त्यतिखेर चाहिँ कतै जानु पर्यो भने आफैलाई पनि लाज लाग्ने र अरूले पनि भन्ने ओहो कस्तो व्यक्ति हो, यो के हो कसो हो, अनेकन प्रश्नहरू गर्ने। त्यसले गर्दा अलिक पहिलाको भन्दा अहिले अलिक चेन्ज चाहिँ आछ र बिस्तारै अहिले अलि मन्त्रालयमा चाहिँ सिंहदरबारभित्र चाहिँ अलिअलि वातावरण चाहिँ भइरहेछ। तर जुन रूपमा हुनुपर्ने
अपाङ्गता मैत्री हुनुपर्ने, त्यस्तै बालबालिका मैत्री हुनुपर्ने हैन, त्यो किसिमको चाहिँ अझै नीतिमा भए पनि कार्यान्वयन भएको छैन। कृष्ण चौधरी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। हाम्रो घर छिमेक समाज गाउँ सहर र सिङ्गो देशमा नै अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या उल्लेख्य मात्रामा रहेको छ। समाज विकसित हुँदैछ, तर पनि अपाङ्गतालाई हेर्ने समाजको दृष्टिकोण सङ्कुचित नै छ। कुनै व्यक्ति अपाङ्ग हुँदैन, उसलाई अपाङ्ग सोच्ने मानसिकता चाहिँ अपाङ्ग हुन्छ। त्यसैले उनीहरूलाई न त हामीले तिरस्कार नै गर्न हुन्छ, न त उनीहरूलाई हाम्रो दयाको नै खाँचो छ। खाँचो छ त केवल हाम्रो साथ सहयोग अवसर र मानवताको। साथ सहयोग र अवसर पाए अपाङ्गतालाई पनि जित्न सकिन्छ भन्ने कुरा प्रमाणित गर्दै सफलताको शिखरमा पुगेका कृष्ण चौधरी पक्कै पनि अनुकरणीय छन्। उनको इच्छा र हौसलाले सदैव आकाश छोइरहोस्। अपाङ्गता कुनै कमजोरी होइन, न त यो पूर्वजन्मको पाप नै हो। यो त केवल एक प्रकारको शारीरिक अवस्था मात्र हो, जसले कसैको जिजीविसा र सफल हुने भोकलाई मार्न सक्दैन। अवसर पाएमा अपाङ्गता भएकाहरूले पनि समाज र सिङ्गो देशलाई नै अतुलनीय योगदान पुर्याउन सक्छन् भन्ने यथार्थ मनन गर्न जरुरी छ। उनीहरूको हौसलाको दियोमा हामीले तेल मात्र थपिदिन सक्यौँ भने पनि त्यसले चारैतिर उज्यालो छर्न सक्छ। त्यसैले अपाङ्गता भएकाहरूलाई दया होइन माया गरौँ, तिरस्कार होइन सम्मान गरौँ र उपेक्षा होइन अवसर दिउँ अनि महसुस गरौँ हरेक बिहान झुल्किने घाममा बेग्लै न्यानोपन हुनेछ। दर्शकबिन, आजको बसाइमा यति नै। आरोह अवरोह भोगाई र सफलताको कथाको साथ अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। माया बाँडिरहँ, हातेमालो गरिरहँ।